सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको चौ चिन्ता नगर्नुस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुरा सूचना मलाई छ। अगाडि पट्टीबाट मुसारेर पछाडिबाट शुक्रबार साँझ काठमाडौँमा पक्राउ परेका रविलाई रातारात पोखरा पुर्याइएको छ। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ गरेको प्रहरीले यिनै आरोपमा मुद्दा चलाउने तयारी गरेको छ। सङ्गठित अपराधको आरोपमा प्रहरीले रविलाई 60 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्न सक्नेछ। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिए त उनको हिरासत बसाई अरू लम्बिनेछ। सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा उनीमाथि के कारवाही हुन सक्छ त सुरुमा चर्चा गरौँ सहकारीको ठगीको। संसदीय समितिले गत भदौ 31 गते बुझाएको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालकहरू जीबी राई, छविलाल जोशी, रवि लामिछाने र कुमार रम्तेललाई सहकारी ऐनसहित प्रचलित कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको थियो। सहकारी ऐन 2074 दफा 122 सहकारी ठगी के हो भनेर उल्लेख गरिएको छ भने सोही ऐनको दफा 124 के सजाय हुने भनिएको छ। यो ऐन अनुसार सहकारी ठगीमा संलग्नलाई कम्तीमा 1 वर्ष कैद र 1,00,000 रुपियाँ जरिमाना तथा बढीमा 10 वर्ष कैदको व्यवस्था छ। आफू सदस्य नै नभएको र सदस्यभन्दा बाहिरको व्यक्तिले ऋण लिएमा समेत सहकारी ठगी हो भनेर ऐनमै उल्लेख छ। यहाँ त रविकै नाममा ऋण आएको र त्यसरी आएको पैसा रविले प्रयोग गरेको खुलिसकेको छ। स्वयं रविले पनि पैसा कहाँबाट आयो थाहा छैन तर त्यसरी आएको पैसा चेक काटेर खर्च गरेको हुँ भनेर सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्। अब सङ्गठित अपराध के हो र उनी विरुद्ध सङ्गठित अपराध निवारण ऐन कसरी आकर्षित हुन्छ त्यो पनि हेरौँ। 3 जना वा 3 जनाभन्दा बढी व्यक्ति वा समूह मिलेर गरेको अपराधलाई कानुनले सङ्गठित अपराध मानेको छ र यहाँ सहकारीको रकम अपचलनमा थुप्रै व्यक्ति संलग्न भएको दाबीसहित रवि विरुद्ध पनि यही ऐन अनुसार सङ्गठित अपराधमा मुद्दा चलाउने प्रहरीको तयारी छ। सङ्गठित अपराधमा दोषी भएमा अन्य अपराधमा भन्दा 2 वर्ष सजाय हुनेछ। जस्तो कि अन्य कसुरमा 3 वर्ष कैद सजाय हुन्छ भने सङ्गठित अपराधमा दोषी ठहर भएमा कम्तीमा 6 वर्ष कैद सजाय हुनेछ। रवि रासोपाका सभापति हुन्, निर्वाचित सांसद हुन्। उनी सङ्गठित अपराधमा दोषी ठहर भएमा उनले कहिल्यै पनि चुनाव लड्न पाउने छैनन् अनि राजनीतिक दलको नेतृत्व समेत गर्न पाउने छैनन्। रविको सबैभन्दा ठुलो डर यसैमा छ। सहकारीबाट ग्यालेक्सी टिभीमा 65,54,00,000 रुपियाँ आएको संसदीय समितिको प्रतिवेदनले नै भनेको छ। रविले पनि टिभीमा आएको पैसा खर्च गरेको हुँ भनेका छन्। ग्यालेक्सीमा 5 वटा सहकारीको रकम आएको देखिए पनि रवि अहिले पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनको आरोपमा समातिएका हुन्। संसदीय समितिले के भनेको थियो अब त्यो हेरौँ।